अब पहिले लेविस स्ट्रक्चर अथवा लेविस इलेक्ट्रोन डट फर्मुला पनि भनिन्छ कहिले जे भए पनि आखिरमा हामीले कुनै पनि मोलिकुल्सको स्ट्रक्चर र बोन्डिङलाई मिलाएर एउटा स्ट्रक्चर तयार गर्नुपर्ने हुन्छ जसलाई हामी लेविस इलेक्ट्रोन डट फर्मुला अथवा लेविस स्ट्रक्चर भन्छौँ। अब लेविस स्ट्रक्चर बुझ्नुभन्दा पहिले लेविस सिम्बलको बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ। कुनै पनि एलिमेन्ट्सको फर इक्जाम्पल हामीले यसरी सिम्बल लेख्दाखेरि जस्तो कि नाइट्रोजन हामीले लेख्यौँ, जस्तो कि हामीले अक्सिजन लेख्यौँ, जस्तो कि हामीले फ्लोरिन लेख्यौँ भने कुनै पनि एलिमेन्ट्सको सिम्बलले हामीलाई थाहा छ यसले दुईटा कुरा मात्रै रिप्रेजेन्ट गरिरहेको हुन्छ। यसले यसको न्युक्लियस अनि यसमा भएको कोर इलेक्ट्रोन जसलाई हामी भित्रपट्टि भएको इलेक्ट्रोन जसलाई हामी कोर इलेक्ट्रोन भन्छौँ। त्यसो भए यसमा भएको बाहिरपट्टिको सेलमा भएको इलेक्ट्रोन जसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ यसलाई चाहिँ हामी आइदर डट अर क्रसले रिप्रेजेन्ट गरेको गर्छौँ। जस्तो कि नाइट्रोजनको 5 वटा भ्यालेन्स इलेक्ट्रोन हो, बाहिरपट्टि एटमस सेलमा यसको 5 वटा इलेक्ट्रोन हुन्छ जसलाई मैले 5 वटा डटले रिप्रेजेन्ट गर्थेँ। जस्तै गरी त्यसै गरी हामीलाई थाहा छ अक्सिजनको एटमस सबैमा जम्मा 6 वटा इलेक्ट्रोन हुन्छ, 6 इलेक्ट्रोन्स। सो इट क्यान रिप्रेजेन्टेड लाइक दिस क्रस बाई क्रस। अब यसरी कुनै पनि एलिमेन्टको सिम्बल लेखिसकेपछि त्यसको भ्यालेन्स इलेक्ट्रोनलाई यदि कसैले डट अथवा क्रसले रिप्रेजेन्ट गर्छ भने यस्तो खालको सिम्बल अब सिम्बल मात्र नभएर त्यसलाई हामी लेविस सिम्बल भन्ने गर्छौँ। त्यस्तै गरी फ्लोरिन जे हामीले सिम्बल फ्लोरिन लेखेको छौँ यसले अहिले यसको न्युक्लियस जहाँ न्युट्रोन र प्रोटोन रहेको हुन्छ, त्यस्तै गरी यसको भित्रपट्टि भएको इलेक्ट्रोन जसलाई हामी कोर इलेक्ट्रोन भन्छौँ त्यसलाई रिप्रेजेन्टेसन गरिरहेको छ। अब इफ यू लाइक टु रिप्रेजेन्ट इट्स भ्यालेन्स इलेक्ट्रोन बाई आइदर डट अर क्रस, for example it contains 7 electrons in its outermost orbit. So if you make it through a dot, for example in this way 2, 4, 6 and 7, this represents the Lewis symbol. Now this is a Lewis symbol. If you like to join 2 or more Lewis symbol and make a structure, it forms a Lewis structure. So in Lewis structure, so first try to make a Lewis symbol and we have to join them together to form a molecule. अब यसमा पनि हामीसँग लिमिटेसन नभएको कारणले होइन केमिकल इन्डस्ट्रीमा यति धेरै मोलिकुल्सहरू छन्, सबैको लेविस स्ट्रक्चर लेख्ने तरिका अलग अलग भएको कारणले गर्दाखेरि अब हामी पहिले फर्स्ट सिम्प्लिफाइड फर्मबाट सुरु गर्छौँ। सबभन्दा सिम्पल मोलिकुल्स फर इक्जाम्पल वाटर मैले क्लासिफाई गरेँ। पहिलो फेजमा हामी सिम्पल मोलिकुल्सहरू वाटरको लेविस स्ट्रक्चर पुरा ट्राई गर्छौँ। त्यस्तै गरी एमोनिया, for example CH for methane, for example carbon tetrachloride CCl4, for example CO2 etc. For example water, water केसमा पसिबल हामीले लेविस सिम्बल्स लेखिसकेपछि लेविस सिम्बललाई जोडेर हामी लेविस स्ट्रक्चर बनाउने गर्छौँ जसमा वाटर मोलिकुल भन्ने बित्तिकै यसमा दुई खालको एलिमेन्ट्सहरू जोइन भएको छ हामी देख्दैछौँ। यहाँ दुईटा हाइड्रोजन छ, एउटा अक्सिजन छ। अब लेविस स्ट्रक्चर कोर्नको लागि फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि सेन्ट्रल एटम चुज गर्छौँ। अब सेन्ट्रल एटम अहिले हामी देख्दैछौँ यहाँ अक्सिजन एउटा छ, हाइड्रोजन दुईटा छ। त्यसैले लेविस स्ट्रक्चर कोर्नको लागि मैले सुरुमै क्लासमा भने जस्तै गरेँ जसको नम्बर कम छ त्यसलाई हामीले सेन्ट्रल एटम मान्नु पर्यो। जस्तो कि यहाँ वाटर अक्सिजन इज द सेन्ट्रल एटम, अक्सिजन इज द सेन्ट्रल एटम, त्यसलाई मैले अक्सिजनलाई बिचमा राख्दिएँ। अनि यसमा भएको दुईटा हाइड्रोजन जसले एकवटा बोन्ड बनाउँछ, हाइड्रोजनको हामी सबैलाई थाहा छ भ्यालेन्सी 1 हो। त्यसै कारणले गर्दा मैले एउटा हाइड्रोजनलाई डाइरेक्टली यहाँ राख्दिएँ, अर्को हाइड्रोजनलाई यहाँ राखिदिएँ। अहिले हामी जोमेट्रीसँग त्यति सर्भ गरेर राख्दैनौँ, लेविस स्ट्रक्चर कोर्ने बेलामा हामी अहिले बोन्डिङलाई मात्रै ज्यादा ध्यान दिने गर्छौँ। त्यसो भए हाइड्रोजनले सिङ्गल बोन्ड बनाउँछ भन्ने कुरा हामीलाई थाहा छ, किन भन्दा हाइड्रोजन इट कन्टेन्स सिङ्गल भ्यालेन्स इलेक्ट्रोन। भनेपछि एउटा बोन्ड यहाँ जोडिदिए र एउटा बोन्ड यो हाइड्रोजनसँग जोडिदिए। अब अक्सिजन इज लिङ्क बाई 2 कोभ्यालेन्ट बोन्ड्स। हामीलाई थाहा भयो अक्सिजन इट हेज 2 कोभ्यालेन्ट बोन्ड्स सो द्याट इट हेज सेयर 2 इलेक्ट्रोन्स। यसले यतापट्टि एउटा इलेक्ट्रोन हाइड्रोजनसँग सेयर गर्यो, एउटा इलेक्ट्रोन यो हाइड्रोजनसँग सेयर गर्यो। जम्मा अक्सिजनको भ्यालेन्समा 6 वटा इलेक्ट्रोन थियो, 6 वटा इलेक्ट्रोन मध्ये उसको हेर्दा दुईटा इलेक्ट्रोन यहाँ खर्च भयो
यो क्रस गरेको इलेक्ट्रोन चाहिँ मैले हाइड्रोजनलाई रिप्रेजेन्ट गरिदिएँ, क्रस गरेको इलेक्ट्रोनलाई हाइड्रोजनको रिप्रेजेन्ट गरिदिएँ। अब बाँकी रहेको 4 इलेक्ट्रोन जसले बोन्ड फर्मेसन गरेन। A pair of electron which is not used for bonding, they are called lone pair. त्यसलाई हामी unshared pair अथवा lone pair भन्ने गर्छौँ। त्यसो भए अब हाम्रो लेभेन्स-स्टोक्सको मेन थीम अथवा नर्म्स के हो भन्दाखेरि each and every atom should be stable. हामीलाई थाहा छ ऑक्सन it should follow the octet rule. ऑक्सन कार्डमा सर्किटमा 8 वटा इलेक्ट्रोन पुगिङ हुनुपर्छ। हामी गरौँ त 2 4 6 8 if you circle it, a complete octet छ ऑक्सन। त्यसै गरी hydrogen it can never complete this octet, rather to be stable it forms a duplet. It follows duplet rule, so it contains 2 electrons in its periphery. Similarly, another hydrogen it contains 2 electrons on its periphery. In this way, the octet and duplet rule is followed here, so it forms a stable water molecule. So this is the left structure of water molecule. Similarly, in case of ammonia, it is a very simple one. We have to choose the center atom, nitrogen, at the middle, and there are 3 hydrogen over there. So we can write in this way: hydrogen, hydrogen, and hydrogen. Hydrogen it contains single electron in its valence shell. It has 1 valence, so it should be linked by single bonds directly. It should be linked by single bond directly. Now nitrogen it is connected through 3 hydrogen atoms in the middle. So it uses 3 electrons. So it is a single covalent bond. It is also single covalent bond, and it is also single covalent bond. We know that a covalent bond it is formed by sharing of mutual electrons. So nitrogen shares 1 electron with hydrogen, another electron with another hydrogen, and this electron with another hydrogen. So in this way, nitrogen it has to use its 3 electrons, valence electron, better to say valence electrons. Altogether, it contains 5 valence electrons. So 2 valence electrons are left as it is. So they are not taking part in the bond formation. And हामीलाई थाहा छ a pair of electron which is not used for bonding is called lone pair. So nitrogen it contains a lone pair. If you circle it over this nitrogen atom, it contains complete octet 2 4 6 8. In this way, it forms a stable molecule. If I like to circle over hydrogen here, it contains single electron. It shares with nitrogen with 1 electron. So it completes its duplet. So it is stable. Similarly, it is duplet. It is stable here. Similarly, it is duplet. It is also stable here. In this way, it forms ammonia molecule. Similarly, if I like to form CO2 molecule, for a simple molecule CO2, first step is choosing a central atom. Since it contains single carbon and 2 oxygen atoms, carbon should be the central atom. So you can write in this way: carbon is the central atom. You have to connect 2 oxygen atom with carbon, central atom carbon, so that you can write on either side. It has linear geometry. So I write this in a straight line by making an angle of 180 degree. But geometry is not required here. Only itself confined with bonding. So carbon, we know that carbon it has 4 valence electrons. We can imagine in this way, it forms 4 covalent bonds. And oxygen, it is a member of group 6 in the periodic table. So it has 6 valence electrons. In order to complete its octet, it requires 2 electrons. So it usually forms double bond. So in this way, you can guess that carbon it forms 4 covalent bonds, whereas the oxygen it forms double bonds to make it complete octet. So you can make the double bond in this side oxygen directly. Similarly, oxygen it forms double bond. We know that. So in order to complete its octet, carbon and oxygen it forms another double bond on that side. In this way, we can imagine that carbon it has used 4 valence electrons because it uses here 2 electrons to share with oxygen. It uses 2 electrons completes octet on other oxygen atom. In this way, this carbon 2, 4, 6, 8 completes its octet and it forms a stable molecule. Similarly,
with oxygen, it has shared 2 electrons. Altogether, there are 6 valence electrons. So, 4 electrons are left in the lone pair. So, in this way, it forms 2, 4, 6, 8. Similarly, this oxide, it has used 2 electrons here, so that 4 electrons are left as a lone pair. So, we have to represent them on their side. So, in this way, 2, 4, 6, 8, it completes its octet. In this way, CO2 molecule, carbon dioxide gas, it has been formed. So, in this way, it's simple molecule. You can write Lewis structure of a molecule directly. But there are too many varieties in chemistry, so that you should have a special technique. Okay, next phase, I shall try to make the oxides of nitrogen. For example, in next phase, I shall try to make or draw the Lewis structure of oxides of nitrogen. For example, nitrous oxide, nitric oxide, dinitrogen trioxide, nitrogen dioxide, and dinitrogen pentoxide N2O5. So you should try to make the Lewis structure of oxides of nitrogen. There are 5 types of oxides of nitrogen, in which there is oxidation number of +1, there is oxidation number of +2, there is oxidation number of +3, you can calculate yourself. There is oxidation number of +4 and there is oxidation number of +5. Nitrogen is the member of group 5. Nitrogen is the member of group 5. Group 5, so that it can have maximum oxidation number of 5. So that it has oxides, the ranging the oxidation number from +1 to +5. So we can start the Lewis structure of nitrous oxide N2O, where the oxidation of nitrogen is +1 there. So in order to make the Lewis structure, first of all you should try to calculate the number of bonds now. Yeah? The complexity arises here. So that first of all you should try to calculate the number of bonds. You can calculate the number of bonds by using the simple general formula S equal to N minus B. These symbols, they do not represent the symbol of chemistry. Rather, they are simply alphabets of English. They have their special meaning. So it's S equal to N minus B. So I shall put the values of nitrogen and oxygen here in formula. Nitrogen, it's not nitrogen, it's symbol N. It represents the total number of electrons required for either duplet or octet. Nitrogen, it completes its octet. There are 2 nitrogen atoms. Similarly, oxygen, it completes its octet. There is single oxygen. So you have to sum it. For example, for nitrogen, I have written here 8 because it completes the octet. There are 2 nitrogen atoms, so it should be multiplied by 2. You have to make sum there. Similarly, oxygen, it has complete octet, so I have written here 8. Since it is single one, I have written only 1 8. Minus B, it represents the sum of valence electrons present here. So, nitrogen, it has 5 valence electrons, so that I have written there 5. So there are 2 nitrogen atoms, so this should be multiplied by 2. Similarly, there is single oxygen and the valence electron of oxygen is 6, so I have written here 6. So if we make the calculation, 8 to the 16 plus 8 minus 5 to the 10 plus 6. 16 plus 8, 24 minus 16 24. So it means 8 electrons. So if you divide, if 8 electrons are making bonds, you have to divide by 2. So if you divide by 2, it gives the number of bonds. So it gives 4 bonds.
So anyhow, you have to use 4 bonds to make the latest structure of N2O molecules. So you have to write first symbol nitrogen. There are 2 nitrogen atom and 1 oxygen atom. So you have to use 4 bonds to calculate, to make the structure of N2O molecule. So altogether there are 4 bonds. Now we have to imagine that nitrogen, it forms triple bonds because it has 5 electrons. It has valence shell. Valence shell मा 5 वटा इलेक्ट्रोन छ भनेपछि यसलाई octet फलो गर्नको लागि जम्मा 3 टा इलेक्ट्रोन चाहियो. So in order to get 3 electrons, it should share 3 electrons. The rule of chemistry, the rule of bonding. आफूलाई जति चाहिएको छ त्यति नै इलेक्ट्रोन शेयर गर्यो भने मात्र उसलाई त्यति एडभान्टेज हुन्छ. त्यसैले 5 वटा इलेक्ट्रोन बोकेको भ्यालेन्समा 5 वटा इलेक्ट्रोन बोकेको छ नाइट्रोजनले. हामीले देख्न सक्छौं 5 वटा इलेक्ट्रोन छ भने चाहिँ उसलाई octet फलो गर्नको लागि अब 3 टा इलेक्ट्रोन चाहियो. अब 3 टा इलेक्ट्रोन चाहियो भने चाहिँ उसलाई 3 टा इलेक्ट्रोन गेन गर्नको लागि उसले ट्रिपल बोन्ड बनाउनु पर्ने हुन्छ. भनेपछि जम्मा हामीसँग 4 वटा बोन्ड छ. So nitrogen should be essentially linked by triple bonds. त्यसैले हामीले डाइरेक्टली अब नाइट्रोजनलाई ट्रिपल बोन्डले जोड्दियौ. अब बाँकी बच्चा जम्मा सिंगल एउटा बोन्ड मात्रै बाँकी छ. 4 वटा बोन्ड थियो, जब 3 टा बोन्ड हामीले खर्च गरिसक्यो. अब एउटा बोन्ड मात्रै बाँकी छ. जोड्नु पनि अब एटम चाहिँ के हो भन्दाखेरि नाइट्रोजनसँग अक्सिजन छ. अब नाइट्रोजनलाई अक्सिजनसँग जोड्ने बित्तिकै अक्सिजनलाई सिंगल बोन्डले जोड्दिने भने यस्तो खालको बोन्डले जोड्दिने भने सिंगल कोभालेन्ट बोन्डले जोड्दिने भने यसको मिनिङ के हुन्छ भन्दाखेरि अक्सिजनले यो नाइट्रोजनसँग एउटा इलेक्ट्रोन शेयर गरेको भन्ने मिनिङ हुन्छ. जस्तो कि म बुझाऊ, एउटा इलेक्ट्रोन शेयर गर्यो अक्सिजनले नाइट्रोजनसँग. अक्सिजनले नाइट्रोजनसँग एउटा इलेक्ट्रोन शेयर गर्ने बित्तिकै जम्मा 6 वटा इलेक्ट्रोन त्यो अक्सिजनको एउटा इलेक्ट्रोन शेयर गर्ने बित्तिकै यसमा 5 वटा इलेक्ट्रोन बाँकी रह्यो. 2 4 5. अब 2 4 5 इलेक्ट्रोन बाँकी रहने बित्तिकै यदि हामीले सर्कल गर्ने हेर्दियौँ भने मेक इट सर्कल हियर, it remains, it has only 2 4 6 7 electrons. So there is not complete octet. So oxygen octet complete भएन. हामीलाई थाहा छ लेस स्ट्रक्चर बनाउँदाखेरि हामीले प्रत्येक each and every atoms is to have complete octet or duplet. Octet कुरा गर्ने हामीले octet कुरा गर्नुपर्छ. डुप्लेट कुरा गर्ने कुनै एलिमेन्ट्स हो त्यसको डुप्लेट कुरा गर्नुपर्छ. तर हामीसँग यहाँ 4 वटा बोन्ड मात्रै छ. 4 वटा बोन्ड भएकोले गर्दा ट्रिपल बोन्ड त मैले नाइट्रोजनलाई जोड दिए. तर एउटा बोन्ड मात्रै बाँकी रहेको कारणले गर्दा अक्सिजनलाई जोड्न खोज्दाखेरि अक्सिजनको octet कुरा भएन. सो इट इज द प्रब्लम. त्यसैले अक्सिजनलाई यदि जोड्नको लागि एउटा बोन्ड मात्र बाँकी रह्यो र यसको octet कुरा गर्नुपर्ने छ भने that bond should be always coordinate covalent bond. यसलाई हामीले coordinate covalent bondले जोड्नुपर्छ. So the rule is that if there is single bond for oxygen, it should be necessarily coordinate covalent bond. हैन, हामीसँग 3 टाइपको बोन्ड थियो हामीले हेरौँ. आयोनिक बोन्ड, कोभालेन्ट बोन्ड अनि कोअर्डिनेट कोभालेन्ट बोन्ड. आयोनिक बोन्ड कतिखेर बन्छ भन्दाखेरि त्यहाँ मेटल र नन मेटल हुनु पर्यो. तर अहिले त के भयो भन्दाखेरि दुईटै केसमा हेर्दा यो पनि नन मेटल नाइट्रोजन, यो पनि नन मेटल अक्सिजन छ. यदि नन मेटल र नन मेटलको बिचमा यदि कुनै बोन्ड बन्छ भने द्याट शुड बी कोभालेन्ट बोन्ड. अब कोभालेन्ट बोन्ड पनि दुई खालको नै भयो. एउटालाई हामी सिम्पली कोभालेन्ट बोन्ड मात्रै भन्छौँ, प्योर कोभालेन्ट बोन्ड भन्छौँ भने अर्कोलाई चाहिँ हामी कोअर्डिनेट कोभालेन्ट बोन्ड भन्छौँ. त्यसैले यदि अक्सिजनलाई सिंगल बोन्डले जोड्नु पर्ने छ भने द्याट शुड बी नेसेसरली कोअर्डिनेट कोभालेन्ट बोन्ड हुनुपर्छ. अक्सिजन नर्मली फर्म डबल बोन्ड, तर यहाँ हामीसँग 4 वटा बोन्ड मात्रै थियो. 4 वटा बोन्ड मध्ये मैले 3 टा बोन्ड त नाइट्रोजनलाई खर्च गरिदिसके. एउटा बोन्ड मात्रै बाँकी रह्यो. त्यसले डबल बोन्ड बनाउन पुगेन. त्यसले डबल बोन्ड बनाउन अक्सिजनलाई पुगेन भने हामीले सिंगल बोन्ड बनाउनु पर्ने हुन्छ. And that single bond, it is not conventional covalent bond, rather it is coordinate covalent bond. अब एकचोटि हामी सर्कल गरेर हेरौँ, यसको मिनिङ बुझौँ. सबै octet डुप्लेट कुरा भयो कि भएन. नाइट्रोजन इट फर्म्स ट्रिपल bonds with another nitrogen. यसको मिनिङ भयो हामी सबैले बुझेको छौँ. कोभालेन्ट बोन्ड फर्मेसन गर्नको लागि यसले 3 टा इलेक्ट्रोन योसँग शेयर गरे. अब नाइट्रोजनसँग जब 5 वटा इलेक्ट्रोन थियो, 5 वटा इलेक्ट्रोन मध्ये 3 टा इलेक्ट्रोन खर्च भयो भने जम्मा 2 टा इलेक्ट्रोन बाँकी रह्यो. 2 टा इलेक्ट्रोन यसको बाँकी रह्यो. 2 टा इलेक्ट्रोन बाँकी हुने बित्तिकै 3 3 6 र 2 8 octet कुरा भयो. So nitrogen atoms it has complete octet. Similarly, यो नाइट्रोजनले हेर्दा यो अक्सिजनलाई कोअर्डिनेट कोभालेन्ट मिनिङ तिमीले बुझेकै होला. जस्तो कि यदि कुनै एउटा पार्टनरले बोन्ड फर्मेसन गर्न एक्लैले इलेक्ट्रोन डोनेट गर्छ भने शेयर गर्नको लागि एक्लैले दुईटै इलेक्ट्रोन प्रोभाइड गर्छ भने यसरी बनेको बोन्डलाई चाहिँ हामी कोअर्डिनेट कोभालेन्ट बोन्ड भन्ने गर्छौँ.
हैन ए र बी को बीचमा मानिलियो ए र बी को बीचमा यदि बोन्ड फर्मेसन भइरहेको छ बी सँग इलेक्ट्रोन छैन र ए ले दुईटै इलेक्ट्रोन एउटा बोन्ड फर्मेसन गर्न दुईटा इलेक्ट्रोन चाहिन्छ त्यसैले ए ले दुईटै इलेक्ट्रोन यदि बी लाई बोन्ड फर्मेसन गर्नको लागि प्रोवाइड गर्छ भने हैन ए ले बी लाई दिन्छ भने यस्तो खालको बोन्डलाई हामी कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भन्ने गर्छौं यसको मिनिङ हो बी सँग देयर इज ल्याक अफ इलेक्ट्रोन यो सँग इलेक्ट्रोन छैन त्यसैले ए ले बी लाई इलेक्ट्रोन दिएर सहयोग गर्यो सो इट इज काउन्टेड इन बोथ साइड दुईतिर काउन्ट यो कोअर्डिनेट अनि कोभ्यालेन्ट बोन्ड हो शेयरिङ हो त्यसैले इट इज काउन्टेड अन बोथ साइड्स त्यसैले अब नाइट्रोजनले यो अक्सिजनलाई दुईटा इलेक्ट्रोन दिएको बुझिन्छ कसले मलाई दिएको भन्ने कुरा सिग्निफाई गर्नको लागि त्यसलाई डिस्टिंग्विश गर्नको लागि डोनर र रिसिभरतिर एरो फर्काइन्छ त्यसैले अहिले नाइट्रोजनले चाहिँ अक्सिजनलाई दुईटा इलेक्ट्रोन दिएर सहयोग गरेको छ भन्ने बुझिन्छ किन भन्दा this arrow is directed towards oxygen atom so it is a covalent bond अनि त्यो कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्नको लागि नाइट्रोजन एक्लैले दुईटा इलेक्ट्रोन प्रोवाइड गरेको भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ त्यसोभए अब अक्सिजनले इलेक्ट्रोन लगाउनै परेन अक्सिजनले इलेक्ट्रोन लगाउनै परेन नाइट्रोजनले बाट दुईटा इलेक्ट्रोनले पायो आफ्नो इलेक्ट्रोन उसको जम्मा 6 वटा हो यसले लगाउनै परेन अनि साइडमा मैले लेखिदिए जम्मा 6 वटा इलेक्ट्रोन इट इज लोन पेयर इट इज कॉल्ड लोन पेयर अब यताबाट दुईटा इलेक्ट्रोन पाइहाल्यो आफ्नो 6 वटा इलेक्ट्रोन सधैं थियो भने चाहिँ कम्प्लिट अक्टेट 11 कुरा भयो अब पिछको नाइट्रोजन हेर्नु त यहाँ 3 इलेक्ट्रोन यहाँ 3 6 र 2 ले 8 यसलाई पनि कम्प्लिट अक्टेट कुरा हो इन दिस वे अलमोस्ट अल टु नाइट्रोजन एटम्स र अक्सिजन एटम्स मा अक्टेट कुरा भएको देखियो सो देयर इज अ रेडियस स्ट्रक्चर अब हामीले यो फेजमा आएर सर्कल तपाईले बुझाउनको लागि सर्कल गरे हैन हामीलाई सर्कल नेसेसरी पनि छैन र सबै बोर्डिङ देखाउन जरुरी पनि छैन इलेक्ट्रोन देखाउन जरुरी पनि छैन अब हामी यसलाई सिम्प्लिफाइड फर्ममा or plain figure में से देखाउँछु or गरेर you can write directly here in this way nitrogen and its triple bond nitrogen simply nitrogen and coordinate covalent bond oxygen in this way you can write and the rest of the those pair of electrons are integrated either by dot or cross. For example, in the above diagram we can see here nitrogen it has shared 3 electrons with this nitrogen. तीनटा नाइट्रोजन सँग यसरी एउटा नाइट्रोजन सँग अनि ट्रिपल बोन्ड बनायो भनेपछि तीनटा इलेक्ट्रोन खर्च गर्यो जम्मा 5 वटा यसको भ्यालेन्स सेलमा इलेक्ट्रोन थियो भनेपछि उसको दुईटा इलेक्ट्रोन बाँकी रह्यो बाँकी बचेको इलेक्ट्रोनलाई हामी क्रस अथवा डटले देखाउन सक्छौं यो नाइट्रोजनमा दुईटा इलेक्ट्रोन बाँकी भएको हामी बुझ्न सक्छौं त्यस्तै गरी यो नाइट्रोजन बिचको नाइट्रोजन कुरा गरौँ सेन्ट्रल नाइट्रोजन यहाँ हेर्नु त बिचमा यसले यो नाइट्रोजनसँग तीनटा इलेक्ट्रोन शेयर गर्यो यताबाट एक्लैले दुईटा इलेक्ट्रोन दियो भनेपछि यसले जम्मा 5 वटा इलेक्ट्रोन खर्च गर्यो उसको जम्मा भ्यालेन्समा 5 वटा इलेक्ट्रोन थियो तीनटा यता खर्च गर्यो दुईटा उता खर्च गर्यो त्यसोभए उसँग एउटा पनि बाँकी रहेन सो हामीले त्यहाँ इलेक्ट्रोन राख्नै परेन अथवा डट अथवा प्लस देखाउनै परेन त्यस्तै गरी यो अप्सनको कुरा गरौँ यसले यो नाइट्रोजनसँग दुईटा इलेक्ट्रोन पायो आफ्नो इलेक्ट्रोनले बोन्ड फर्मेसन गर्न खर्च गरेन यदि बोन्ड फर्मेसन गर्नको लागि खर्च गरेन भने उसको आफ्नो जम्मा भ्यालेन्ससँग भएको इलेक्ट्रोन एज इट इज रह्यो उसको जम्मा भ्यालेन्समा 6 वटा इलेक्ट्रोन थियो त्यसैले भ्यालेन्ससँग भएको इलेक्ट्रोनलाई मैले यसरी डट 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 गरे रिप्रेजेन्ट गरिदिए अनि लोन पेयर अफ इलेक्ट्रोन्स रिप्रेजेन्ट गर्ने बेलामा हामी जथाभावी डट पनि लेख्दैनौँ इट शुड बी सोन एज पियर्स यसलाई छुट्टा छुट्टै पियर्स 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 गरेर हामीले देखाउँदाखेरि राम्रो हुन्छ देखाउने चलन छ ट्रेडिसन छ त्यसैले इन्डिभिजुअल देखाउने हामीले कि हामी तिनीहरूलाई पियर्स पियर्स र पियर्समा देखाउनु पर्ने हुन्छ सो दिस द एप्रोप्रिएट लेफ्ट स्ट्रक्चर अफ N2O molecules सो हामीले के गर्नु पर्यो भन्दा फर्स्ट रफ क्याल्कुलेसन गर्नु पर्यो क्याल्कुलेसन इज नट नेसेसरी इट इज नट एसेन्शियल हामीले चाहिन्छ नि भन्ने जरुरी छैन तर क्याल्कुलेसन गर्न सक्यौ भने तिमीलाई रफ आइडिया हुन्छ अनि रफ आइडिया भयो भने तिमी बोन्ड राखेर त्यसमा भएको इलेक्ट्रोनलाई जस्टिफाई गर्न सक्छौ अथवा तिमी यसो इमेजिनेसन गर्न सक्छौ हैन क्याल्कुलेसन नगरी डाइरेक्टली आफुलाई थाहा छ भने तिमी डाइरेक्टली लेफ्ट स्ट्रक्चर पनि भन्न सक्छौ तिमीलाई सोध्ने क्वेशन पनि त्यस्तै हो राइट डाउन द लेफ्ट स्ट्रक्चर अफ भनिएको हुन्छ र मोलिकुल दिएको हुन्छ त्यसले डाइरेक्ट लेफ्ट स्ट्रक्चर कोरिलेट भइहाल्छ मैले रफ क्याल्कुलेसन चाहिँ तिमीलाई बुझाउनको लागि तिमीलाई आइडिया डेभलप गर्नको लागि सानो क्याल्कुलेसन बनाएर म्याथमेटिकल क्याल्कुलेसन बनाएर देखाएको मात्र हो नेक्स्ट मोलिकुलतिर जाउँ हामी डाउट दिँदै हामी एनो मोलिकुलतिर जाउँ अब फर्स्ट क्याल्कुलेसन गरेर यहाँ एन छ भनेको नाइट्रोजन हो यो अक्सिजन हो यो एन रिप्रेजेन्ट गर्छ त्यसले अक्टेट पुरा गर्छ कि डुप्लेट पुरा गर्छ त्यहाँ भएको एलिमेन्ट्सहरुले जस्तो कि नाइट्रोजन अघि हामीले थाहा पायो यसले अक्टेट पुरा गर्छ त्यसले मैले 8 लेखिदिए अनि सम गर्दै गए प्लस गरिदिए अक्सिजन यसले पनि अक्टेट पुरा गर्छ हामी सबैलाई थाहा छ त्यसले 8 लेखिदिए सो 8 + 8 भयो सो इट इज फर एन
is the sum of electrons required for complete octet. Minus the formula minus value B भनेको sum of valence electron भनेपछि नाइट्रोजन छ भनेपछि हामी सबैलाई थाहा छ ग्रुप 5 एलिमेन्ट छ त्यो जसले यसको 5 र भ्यालेन्स इलेक्ट्रोन छ 5 गर्दै oxygen is the member of group 6 so यसको भ्यालेन्स इलेक्ट्रोन 6 भयो हैन नाइट्रोजनको लागि 5 भ्यालेन्स इलेक्ट्रोन हो भने oxygenको लागि 6 भ्यालेन्स इलेक्ट्रोन छ अब हामी यसलाई सम अप गरौँ एक्चुअली हेरौँ रफ क्याल्कुलेसन गरेर हेरौँ 8 16 भयो माइनस 5 plus 6 11 भयो अनि 5 इलेक्ट्रोन्स आयो यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो एनो मोलिक्युल फर्मेसन गर्नको लागि अल टुगेदर 5 इलेक्ट्रोन्स आर युज्ड अथवा 5 वटा इलेक्ट्रोन युज गरेर त्यो एनो मोलिक्युल्स फर्मेसन भएको छ भनेर हामीले बुझ्नुपर्छ त्यसैले इफ लाइक टु क्याल्कुलेट द नम्बर अफ बन्ड्स एउटा बन्ड फर्मेसन गर्न दुईटा इलेक्ट्रोन चाहिन्छ भनेपछि 5 वटा इलेक्ट्रोन छ भने त्यसलाई डिवाइड बाइ 2 गर्दिने हो भने it forms 2.5 moles भनेपछि यहाँ फ्र्याक्सनल भ्यालु आयो यसको पनि एउटा स्पेशल मिनिङ हुन्छ भनेपछि यदि क्याल्कुलेसन गर्दाखेरि हामीले कुनै मोलिक्युल्सको क्याल्कुलेसन यसरी रफ क्याल्कुलेसन गर्दाखेरि कुनै फ्र्याक्सन भ्यालु देखियो भने यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि त्यहाँ कुनै एउटा एलिमेन्ट्सको एटमको अक्टेट अथवा डिप्लोइड कुरा छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यसैले इट हेज स्पेशल सिग्निफिकेन्स यदि यो कुरा हामीलाई थाहा भएन भने कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पर्न जान्छ यहाँ लेप्स स्टक्स त कोर्छौँ हामी तर कहिलेकाहीँ अक्टेट र डुप्लिकेट कुरा भइरहेको हुँदैन त्यसले अक्टेट कुरा कसमा हुने र कसमा नहुने भन्ने कुरा चाहिँ क्याल्कुलेसनले हामीलाई पहिले देखाइसकेको हुन्छ यदि रफ क्याल्कुलेसन म्याथमेटिकल क्याल्कुलेसन गर्दाखेरि यदि फ्र्याक्सन भ्यालु आउँछ भने यसले रिप्रेजेन्ट गर्छ त्यहाँ कुनै एउटा एलिमेन्ट्सको अक्टेट कुरा छैन है भन्ने कुरा देखाउँछ जस्तो कि 2.5 बोर्ड्स आयो दुईटा बोर्ड कम्प्लिट छ तर एउटा बोर्ड चाहिँ इन्कम्प्लिट छ त्यसैले अब हामी एनोतिर जाउँ दुईटा मात्रै एटम्स छ त्यसैले हामीलाई सेन्ट्रल एटम चुज गर्ने कुनै प्रब्लमै भएन अहिले त्यसले एन र ओ त्यसले मैले सिधा लेख्दै स्ट्रेट यहाँ एन लेख्दै या अप्सन लेख्दै ओ लेख्दै दुईटा बोर्ड बिचमा दुईटा बोर्ड कम्प्लिट छ भनेपछि मैले एउटा डबल बोन्ड त राख्नै परिहाल्यो नर्मली अप्सन इट फर्म्स डबल बोन्ड त्यसले मैले डबल बोन्ड दुईटा डाइरेक्टली दुईटा बोन्ड राखिदिएँ अब हेरौँ हामी कहाँ कति कति इलेक्ट्रोन बाँकी छ अनि कसको अक्टेट कुरा भयो र कसको अक्टेट कुरा भएन त्यो कुरा पनि हामीलाई कम्प्लिट हुन्छ हाम्रो क्याल्कुलेसनले भन्दैछ एउटा एलिमेन्ट्सको एटमको यहाँ भएको कि त नाइट्रोजनको कि त अक्सिजनको अक्टेट कुरा छैन है भन्ने कुराले देखाउँदैछ अनि अक्टेट कुरा नभए भने स्ट्रक्चर इज एलाउडेड अब हेरौँ यसको मिनिङ भयो नाइट्रोजन र अक्सिजनको बिचमा डबल बोन्ड देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो दुईटाको बिचमा दुई दुईवटा इलेक्ट्रोन सेयर भएको छ नाइट्रोजन र अक्सिजनको बिचमा दुईटा इलेक्ट्रोन सेयर भएको छ हामीलाई थाहा छ एउटा कोभालेन्ट बोन्ड फर्मेसन गर्न दुईटा इलेक्ट्रोन चाहिन्छ त्यसैले यहाँ डबल बोन्ड बनिरहेको छ भने चाहिँ हामीले दुईवटा इलेक्ट्रोन सेयर भएको छ भन्ने कुरा बुझ्नु पर्यो जहिले पनि बोन्ड फर्मेसन गर्नको लागि भ्यालेन्समा भएको इलेक्ट्रोन युज हुने हो त्यसैले हामीले नाइट्रोजनको दुईटा इलेक्ट्रोनलाई यहाँ युज गरिदियो भने अक्सिजनको पनि दुईटा इलेक्ट्रोन यहाँ युज गरिदियो त्यसैले अल्टिमेटली हामीले क्याल्कुलेसनमा हेर्दा त नाइट्रोजनको जम्मा 5 वटा भ्यालेन्स इलेक्ट्रोन हो जम्मा दुईटा खर्च भइसक्यो भनेपछि यसको जम्मा 3टा इलेक्ट्रोन एज इट इज बाँकी छ If we make it circle here, यसको वरिपरि मैले यसरी सर्कल गरेँ भने अब हेर्दा 2 4 6 7 7वटा मात्र इलेक्ट्रोन पुग्यो जबकि हामीलाई थाहा छ स्टेबल मोलिक्युल बन्नको लागि अक्टेट रुल फलो भएको हुनुपर्छ तर अघि हामीले क्याल्कुलेसनमा देखिसकेका छौँ एउटा कुनै एटम्सको अक्टेट कुरा छैन भन्ने कुरा हामीलाई थाहा भइसकेको छ त्यसले यहाँ नाइट्रोजनको अक्टेट कुरा नभए पनि द स्ट्रक्चर इज एलाउडेड त्यसैगरी हामी अक्सिजनतिर जाउँ अक्सिजनले यहाँ दुईटा इलेक्ट्रोन सेयर गर्यो जम्मा आफ्नो 6 वटा इलेक्ट्रोन थियो 6 वटा इलेक्ट्रोन मध्ये दुईटा इलेक्ट्रोन खर्च गर्यो भनेपछि यसको जम्मा 4 वटा इलेक्ट्रोन बाँकी रह्यो जसलाई मैले क्रसले रिप्रेजेन्ट गर्दिएँ 4 वटा इलेक्ट्रोन बाँकी रह्यो 2 4 6 8 यसको चाहिँ कम्प्लिट अक्टेट कुरा भयो भनेपछि अक्टेट कुरा नभए पनि स्ट्रक्चर एलाउडेड भयो देयर आर टु मेनी कम्पाउन्ड्स व्हिच डु नट फलो अक्टेट रुल दे आर एक्सेप्सन टु द अक्टेट रुल कहिलेकाहीँ हामीलाई गिभ एन एक्जाम्पल अफ द मोलिक्युल that do not or that does not contains complete octet or that do not follow octet rule भन्छ हामीले एनो मोलिकुलर सम्झिँदा हुन्छ जस्तो कि एनो मोलिकुलमा हामीले जब स्ट्रक्चर को हेरौँ जहाँ कम्प्लिट अक्टेट कुरा छैन जहाँ 7 वटा इलेक्ट्रोन मात्रै नाइट्रोजनको वरिपरि छ स्ट्रक्चरमा 7 वटा इलेक्ट्रोन भयो भने यो स्टेबल मोलिकुल नभए पनि एक्जिस्ट गरेको पाइएको छ त्यसले इट हेज टेन्डेन्सी टु कम्प्लिट अक्टेट सो इट इज टक्सिक त्यसैले एनो ग्यास किन टक्सिक रहेछ भन्ने कुरा पनि हामी यहीबाट बुझ्न सक्छौँ अहिले हामी बोर्डिङ
स्ट्रक्चर कोरेर हेर्दाखेरि हामी देख्न सक्छौँ नाइट्रोजनको कम्प्लिट अक्टेट पुरा छैन। त्यो अक्टेट पुरा गर्नको लागि यसले एनी हाउ इट टेन्ड्स टु गेट सिंगल इलेक्ट्रोन फ्रम अदर सोर्सेस। त्यसैले हामीले हाम्रो शरीरभित्र पनि एनो ग्यास गयो भने एक्सस्ट ग्यास, गाडीको भ्याइकल्सको एक्सस्ट ग्यासबाट एनो ग्यास निस्किन्छ भनिन्छ। अनि यो बडीमा जाने बित्तिकै यसको कम्प्लिट अक्टेट नभएको कारणले गर्दा यसले हाम्रो बडीमा भएका जति पनि इलिमेन्ट्सहरूसँग कम्बिनेसन गरेर अक्टेट पुरा गर्न खोज्छ। सो इट इज मोर टक्सिक, त्यसलाई टक्सिक मानिन्छ। त्यसो भए एनो मोलिकुलको केसमा हामीले के थाहा पायो भन्दाखेरि यहाँ फ्र्याक्सन भ्यालु आएको थियो, मैले रिभाइज गरेँ 2.5 भोल्ट्स आएको थियो क्यालकुलेसनले। 2.5 भोल्ट्स आउने बित्तिकै यहाँ हामीले बुझ्नु पऱ्यो यहाँ कम्प्लिट अक्टेट पुरा छैन कुनै एउटाको। मैले एनो मोलिकुल लेखिदिएँ, डबल बोन्ड, दुईटा बोन्ड कम्प्लिट थियो, दुईटा बोन्ड कम्प्लिट भएको कारणले गर्दा मैले डबल बोन्ड राखिदिएँ। डबल बोन्ड राखेर बाँकी रहेको रेस्ट अफ द इलेक्ट्रोनलाई मैले रिप्रेजेन्ट गरिदिएँ र सर्कल गरेर देखाइदिएँ नाइट्रोजनको अक्टेट नभएको छैन। और सिम्पली हामी बोर्डमा इलेक्ट्रोन नराखिकन प्लेन फिगर बनाउन पनि सक्छौँ, त्यो त बुझाउनको लागि मैले सर्कल गरेँ। और सिम्पली हामीले यसरी लेख्यौँ नाइट्रोजन र अक्सिजन बिचमा डबल बोन्ड हुँदो रहेछ भनेर थाहा भयो। त्यसो भए नाइट्रोजनको 3टा इलेक्ट्रोन र अक्सिजनको 4 इलेक्ट्रोन लोन पेयर ग्रुपमा बाँकी रहेको छ। यसका इलेक्ट्रोनलाई मैले डटले देखाइदिएँ, 4 इलेक्ट्रोन एजिडिक छ। नाइट्रोजनको जम्मा 3टा इलेक्ट्रोन, 2टा इलेक्ट्रोनलाई यहाँनिर राखिदिएँ, एउटा इलेक्ट्रोनलाई नाइट्रोजन र अक्सिजनको बिचमा राखिदिएँ। अब हेर त दुईटा बोन्ड कम्प्लिट छ, एउटा इलेक्ट्रोन बिचमा राखिदिने बित्तिकै एउटा इलेक्ट्रोनले आधा बोन्ड रिप्रेजेन्ट गर्छ। इन दिस वे एप्रोप्रिएटली we can represent 2.5 bonds over nitric oxide molecule अथवा NO molecule. Next molecule N2O3. Next molecule N2O3. You can make calculate here. अब सबैमा क्याल्कुलेट गरेर पनि साध्य छैन। N2O3 molecules क्याल्कुलेसन गर्ने पनि म रफ क्याल्कुलेसनमा देखाऊ यहाँ अलिकति। यहाँ दुईटा नाइट्रोजन छ र 3टा अक्सिजन एटम छ भनेपछि n भन्ने बित्तिकै द सम अफ टोटल अक्टेट्स अर डुप्लेट्स भन्ने थाहा भइसकेको छ। अब दुईटा नाइट्रोजन एटम छ, नाइट्रोजनले अक्टेट राखेको छ 8 गरिदिए, दुईटा एटम्स भएको कारणले गर्दा 2 ले मल्टिप्लाई गरिदिए। अब सम गर्दै जानु पर्यो, प्लस गरिदिए, अक्सिजन कम्प्लिट अक्टेट 8 गरिदिए, अनि 3टा भनेपछि 8 into 3 गरिदिए। So it is the total number of electrons required for total octet for 2 nitrogen atoms and 3 oxygen atoms in the molecule. Minus valence electron, the sum of valence electron. अब नाइट्रोजन भन्ने बित्तिकै 5 वटा इलेक्ट्रोन यसको भ्यालेन्समा त्यसले 5 लेखिदिए। अब दुईटा एटम छ भनेपछि 2 ले मल्टिप्लाई गर्नु परिहाल्यो, टोटल भ्यालेन्स इलेक्ट्रोन निकाल्नको लागि 5 into 2 गरिदिए, प्लस अक्सिजनको लागि भ्यालेन्समा 6 इलेक्ट्रोन, 3टा अक्सिजन भएको कारणले गर्दा 3 ले मल्टिप्लाई गरिदिए। सो क्याल्कुलेसन गरिदिने हो भने 8 to the 16 plus 24 minus 5 to the 10 plus 16 to the 18, 6 4 10 40 minus 28 so it contains 12 electrons. So 12 electrons are used for bonding. To make N2O3 molecule, 12 electrons are required, 12 electrons are used. So if you like to make or calculate the number of bonds, we have to divide by 2 because a covalent bond is formed by 2 electrons. So it contains 6 covalent bonds. मैले अघि भने हामीसँग 3 खालको बोन्ड छ, आयोनिक बोन्ड, कोभालेन्ट बोन्ड र कोअर्डिनेट कोभालेन्ट बोन्ड। अहिले आयोनिक बोन्डको सम्भावना रहेन किनभने दुईटै नन मेटल छ, नाइट्रोजन र अक्सिजन। त्यसै कारणले गर्दा मैले सिम्पली कोभालेन्ट बोन्ड्स लेखेको यहाँ 6 कोभालेन्ट बोन्ड्स आर फर्म्ड हियर। सो दुईटा नाइट्रोजन छ, 3टा अक्सिजन छ। अब यो केस आइसकेपछि यु हेभ टु चुज द सेन्टर एटम। यहाँ दुईटा नाइट्रोजन छ, 3टा अक्सिजन छ, त्यसैले फर्स्ट सेन्टर एटम चुज गरौँ। सिस्टमेटिक प्रोसिडियर फलो गर्दाखेरि हामीलाई सजिलो हुन्छ। त्यसले अहिलेसम्म हामीलाई एनो मोलिकुलमा दुईटा मात्र एटम थियो, त्यसले मैले सेन्टर एटम चुज गरिनँ, दुईटैको नम्बर बराबर थियो। तर अहिले चाहिँ हामीलाई के भयो भन्दा दुईटा नाइट्रोजन छ र 3टा अक्सिजन एटम छ, त्यसैले स्ट्रक्चर कोर्ने बेलामा फर्स्ट अफ अल यु हेभ टु चुज द सेन्टर एटम। एउटा हामी सेन्टर एटम चुज गरौँ।
सेन्ट्रल एटम चुज गरिसके पछाडि अनि हामीलाई त्यो सेन्ट्रल एटमको वरिपरि बाँकी रहेका रेस्ट अफ द एलिमेन्ट्स एटम्सहरूलाई जोड्दै जोड्दै जाने हो अनि एउटा स्ट्रक्चर बन्छ। जस्तो कि दुईटा नाइट्रोजन छ, तीनटा अक्सिजन छ अनि हामीले क्याल्कुलेसन गरिसक्यो। We have to connect with the help of 6 bonds. We have to use 6 bonds to form N2O3 molecules. So दुईटा नाइट्रोजन छ, तीनटा अक्सिजन छ भने मैले नाइट्रोजनलाई सेन्ट्रल एटम जुन बाँधिदिए र बिचमा राखिदिए नाइट्रोजन र नाइट्रोजन। अब यो यतिकै अडिँदैन होला, त्यसैले यसलाई होल्ड गर्नको लागि हैन स्पेसमा यसलाई अड्याउनको लागि एटलिस्ट मैले एउटा बोन्ड खर्च गर्ने अहिलेको लागि। भनेपछि जम्मा हामीसँग 6वटा बोन्ड थियो, मैले एउटा बोन्ड खर्च गरिदिए। नाइट्रोजन दुईटा नाइट्रोजनलाई सेन्ट्रल एटम बाँधिदिए र यसैको वरिपरि यी दुईटै नाइट्रोजनको वरिपरिमा अक्सिजनलाई जोड्दै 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 जान्छ। अब हामीसँग जम्मा जोड्नको लागि जम्मा 5वटा बोन्ड छ। त्यसैले अब हामी अक्सिजन नर्मली लिङ्क बाइ डबल बोन्ड हामी सबलाई थाहा छ। त्यसले बोन्ड प्लेन्टी अफ बोन्ड्स हुँदैसम्म हामी डबल बोन्डले जोड्दै जान्छौँ। त्यसैले एउटा अक्सिजनलाई मैले डबल बोन्डले जोडिदिएँ। अब हामीसँग जम्मा 6वटा बोन्ड थियो, 3टा बोन्ड खर्च भयो। एउटा बिचमा एउटा साइडमा अक्सिजनसँग जोड्नको लागि 2टा बोन्ड खर्च गरिदिए, जम्मा 3टा बोन्ड सकियो। त्यस्तै गरी जोड्नुपर्ने एटम्स हामी हेरौँ त, 2टा नाइट्रोजन त आइसक्यो, 2टा नाइट्रोजन आइसक्यो, 3टा अक्सिजन मात्रै एउटा अक्सिजन आयो, अझै 2टा अक्सिजन जोड्नु बाँकी छ। त्यसैले 3टा बोन्ड छ अब हामीसँग, 3टा बोन्ड छ र 2टा अक्सिजन एटम बाँकी छ जोड्नको लागि। अब जोड्ने ठाउँ कहाँ हो मैले अघि भनिसकेँ, यही नाइट्रोजन 2टा नाइट्रोजनको वरिपरि हामीले जोड्ने हो। यु क्यान चुज एनी साइड। भनेपछि यो नाइट्रोजनसँग अर्को अक्सिजनलाई मैले डबल बोन्डले जोडिदिएँ। मैले अघि भने इफ यु हेभ प्लेन्टी अफ बोन्ड्स अक्सिजन शुड बी नर्मली लिङ्क्ड बाइ डबल बोन्ड्स। यदि बोन्ड्स प्रशस्त छ भने हामी अक्सिजनलाई नर्मली जोड्दाखेरि जहिले पनि डबल बोन्डले जोड्ने गर्छौँ। भनेपछि अब हामीसँग 2टा बोन्ड गइसक्यो र एउटा अक्सिजन पनि गइसक्यो भने चाहिँ अब बाँकी रह्यो एउटा बोन्ड र एउटा अक्सिजन। अघि जस्ट भर्खरै मैले भने अक्सिजनलाई नर्मली डबल बोन्डले जोडिन्छ, तर कहिलेकाहीँ यस्तो परिस्थिति आइदिन्छ अक्सिजनलाई जोड्नको लागि एउटा बोन्ड मात्रै बाँकी रह्यो। त्यसैले अक्सिजनलाई यदि सिंगल बोन्डले जोड्नुपर्ने कन्डिसन आयो भने द्याट बोन्ड सुड बी एसेन्सियली कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भनेर हामीले भनिसकेँ। त्यसैले अक्सिजनलाई अब जोड्नुपर्ने ठाउँ त्यही नाइट्रोजनको वरिपरि हो भने चाहिँ तिमी यहाँ पनि जोड्न सक्छौ, यहाँ पनि जोड्न सकिन्छ, यहाँ पनि जोड्न सकिन्छ, यहाँ पनि जोड्न सकिन्छ। त्यसैले हामी आइदर साइड हामी नाइट्रोजनको कुनै एउटा साइडतिर जोडिदियौँ। फर इक्जाम्पल मैले सजिलोको लागि जोडिदिएँ द्याट बोन्ड सुड बी कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बिकज अक्सिजनलाई हामीले नर्मल सिंगल कोभ्यालेन्ट बोन्डले जोड्यो भने उसको अप्टिक कुरा हुँदैन। अघि मैले देखाइसकेको छु अक्सिजन किन भन्दाखेरि एउटा इलेक्ट्रोन यदि सिंगल कन्भेन्सनल बोन्डले यस्तो खालको बोन्डले कोभ्यालेन्ट बोन्डले जोडिदिने भने यसको मिनिङ हुन जान्छ अक्सिजनले एउटा इलेक्ट्रोन सेयर गरेको, अक्सिजनले एउटा इलेक्ट्रोन सेयर गर्ने बित्तिकै उसको 5वटा इलेक्ट्रोन बाँकी रहन्छ र उसको अप्टिक कुरा रहँदैन, उसलाई जम्मा वरिपरि 7वटा इलेक्ट्रोन मात्रै बाँकी रहन्छ। त्यसैले अक्सिजनलाई बिर्सेर पनि यस्तो खालको सिंगल कोभ्यालेन्ट बोन्डले जोड्नु हुँदैन। यदि सिंगल बोन्डले जोड्नुपर्ने कन्डिसन आयो भने द्याट सुड बी कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। अब हामी के गर्नु पर्यो भन्दाखेरि अब म सबैमा सर्कल गरेर देखाउन सक्दिनँ, इट टेक्स टाइम। अब आफैले ट्राई गर्ने सर्कल गर्नको लागि। अब यो प्लेन फिगर बनिसके पछाडि यो बोर्डलाई हेरेर यसो इन्स्पेक्सन गरेर थ्रु द इन्स्पेक्सन भन्छ हामी केमिस्ट्रीमा, यसो हेरेर जज गरेर सक्नु पर्यो कहाँ कहाँ कति कति इलेक्ट्रोन बाँकी रह्यो, कति कति लो पेयर अफ इलेक्ट्रोन्स आर लेफ्ट हियर। यु सुड फाइन्ड आउट थ्रु इन्स्पेक्सन। यसो हेरेर तिमीले थाहा पाउनु हुन्छ। जस्तो कि यही अक्सिजनको कुरा गरौँ, अक्सिजनले नाइट्रोजनसँग डबल बोन्ड बनायो। डबल बोन्डको मिनिङ हुन्छ यसले नाइट्रोजनसँग 2टा इलेक्ट्रोन सेयर गर्यो। त्यसो भए अब क्यालकुलेसन गरेर हेरे पुग्छ हामीलाई नाइट्रोजनमा उसको जम्मा 6वटा इलेक्ट्रोन थियो, जम्मा 2टा इलेक्ट्रोन खर्च भयो डबल बोन्ड बनाउन भने पक्कै पनि यसको 4 इलेक्ट्रोन बाँकी रह्यो, 4 इलेक्ट्रोन यसको बाँकी रह्यो। त्यस्तै गरी यो नाइट्रोजनको कुरा गरौँ, यो नाइट्रोजनको वरिपरि हामी हेरौँ यतापट्टि डबल बोन्ड छ यतापट्टि सिंगल बोन्ड छ भने डबल बोन्ड बनाउन 2टा इलेक्ट्रोन यसले खर्च गर्यो, सिंगल बोन्ड बनाउन यतापट्टि एउटा इलेक्ट्रोन खर्च गर्यो भनेपछि यसको जम्मा 5वटा इलेक्ट्रोन हामी क्यालकुलेसन देख्न सक्छौँ। यता 2टा खर्च भयो यता एउटा खर्च भयो भनेपछि यसको पक्कै पनि 2टा इलेक्ट्रोन बाँकी रह्यो। सेट इज अ लोन पेयर, नाइट्रोजन 2टा बाँकी छ। त्यस्तै गरी यो अक्सिजनको कुरा गरौँ, अक्सिजनले यो नाइट्रोजनसँग 2टा इलेक्ट्रोन सेयर गर्यो भनेपछि 4वटा इलेक्ट्रोन यसको पनि बाँकी रह्यो, इज अ लोन पेयर। सिमिलरली यो नाइट्रोजनको कुरा गरौँ, यो नाइट्रोजनले यतापट्टि डबल बोन्ड फर्मेसन गर्न 2टा इलेक्ट्रोन खर्च गर्यो, यसलाई कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्न 2टा इलेक्ट्रोन आफै दिएको यो भनेपछि यो डोनर हो यो रिसिभर हो, त्यसले 2टा इलेक्ट्रोन यसले यता दिनको लागि खर्च गर्यो, 2टा 4वटा र एउटा इलेक्ट्रोन यहाँ खर्च गर्यो यतापट्टि कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्न। अल टुगेदर 5वटा इलेक्ट्रोन खर्च भयो, त्यसले नाइट्रोजनमा कुनै पनि इलेक्ट्रोन बाँकी छैन, यो नाइट्रोजनमा कुनै पनि इलेक्ट्रोन बाँकी छैन।
यो अप्सनको कुरा गरौँ, यो अप्सनले नाइट्रोजनबाट दुईटा इलेक्ट्रोन पाएको हो, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्नको लागि रिसिभर भएर बसेको छ। रिसिभर भएपछि उसले एउटा पनि इलेक्ट्रोन खर्च गर्नु परेन, अनि जसको भ्यालेन्समा गर्दामा 6 वटा इलेक्ट्रोन थियो, एज इट इज रह्यो, जस्ताको त्यस्तै रह्यो भने चाहिँ यसलाई मैले 6 वटा इलेक्ट्रोन यसरी रिप्रेजेन्ट गर्ने। भनेपछि इन दिस वे इट फर्म्स द लेस स्ट्रक्चर अफ N2O3। त्यसैले N2O3 को लेस स्ट्रक्चर कुर्नु पर्यो भने फर्स्ट हामी रफ क्याल्कुलेसन गरेर हेरौँ। रफ क्याल्कुलेसन गर्दा 6 बोर्ड्स आउँछ। देयर इज नो फ्र्याक्सनल भ्यालु। हामीले यहाँ हेर्नु पर्यो फ्र्याक्सनल भ्यालु आयो कि आएन। फ्र्याक्सनल भ्यालु आएन भने हामीले बुझ्नुपर्छ त्यहाँ कम्प्लिट सबैको अक्टेट कुरा गर्नुपर्छ। इच एन्ड एभ्री एटम should have its complete octet, should have their complete octet। त्यसले यहाँ सबैले सर्कल गरिदिने भने प्रत्येक इच एन्ड एभ्री एटम्स इट हैज कम्प्लिट अक्टेट। त्यसैले यहाँ फ्र्याक्सन भ्यालु आउने बित्तिकै हामीले सबैको कम्प्लिट अक्टेट कुरा गर्नुपर्छ। हामीले सर्कल पनि गरेर हेर्न सक्छौँ सबैको अक्टेट कम्प्लिट छ। इनिस हामी लेस स्ट्रक्चर अफ N2O3 भन्न सक्छौँ। नेक्स्ट मोलिक्युल हाम्रो छ एनोडो मोलिक्युल। यसलाई हामी क्याल्कुलेसन गरेर हेरौँ। एक्चुअली रफ क्याल्कुलेसन फ्र्याक्सन भ्यालु आउँछ कि नन फ्र्याक्सन भ्यालु आउँछ अथवा होल नम्बर आउँछ हामी हेरौँ। एक्चुअली एनोडो भन्ने बित्तिकै त्यो नाइट्रोजन एउटा छ, दुईटा अक्सिजन छ भने चाहिँ नाइट्रोजनको लागि अक्टेट कुरा गर्छ त्यसले मैले 8 लेखिदिएँ, प्लस अक्सिजनको अक्टेट कुरा गर्छ 8 लेखिदिएँ, अनि दुईटा भएकोले गर्दा यसलाई 2 ले मल्टिप्लाई गरिदिएँ। सो टोटल नम्बर अफ इलेक्ट्रोन्स रिक्वायर्ड फर कम्प्लिट अक्टेट फर 1 नाइट्रोजन एन्ड 2 अक्सिजन एटम्स माइनस ये भयो माइनस फर्मुलाको माइनस बी भन्ने बित्तिकै भ्यालेन्स इलेक्ट्रोन भन्ने बित्तिकै यहाँ नाइट्रोजन छ भने चाहिँ नाइट्रोजनको 5 वटा भ्यालेन्स इलेक्ट्रोन। अब हामीलाई जज गर्न त्यति गाह्रो छैन। भ्यालेन्स सेलमा 5 वटा इलेक्ट्रोन टोटल इलेक्ट्रोन जोड्ने होइन फेरि। नाइट्रोजनको एटमिक नम्बर 7 हो, हामी सबैलाई थाहा छ। तर सबै इलेक्ट्रोनले बोन्ड फर्मेसन गर्दैन। बाहिरबाट बसेको आउटरमा सर्कलमा बसेको इलेक्ट्रोनले मात्र बोन्ड फर्मेसन गर्छ। त्यसैले त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्ने गर्छौँ। भ्यालेन्स इलेक्ट्रोन माइन्ड गर्ने भने त्यसलाई भ्यालेन्स इलेक्ट्रोन भनेको हो। 5 इलेक्ट्रोन छ। त्यस्तै गरी प्लस गर्ने भने एउटा मात्रै नाइट्रोजन भएकोले मल्टिप्लाई गर्नु परेन, प्लस यो नम्बर अक्सिजनको भने चाहिँ अक्सिजनको भ्यालेन्समा 6 इलेक्ट्रोन छ, दुईटा नम्बर भएकोले 6 × 2 गरिदिए। क्याल्कुलेसन गरेर हेरौँ 8 छँदै थियो, 8 × 16 भयो, माइनस 5 छँदै थियो, 6 × 12 भयो, 24 भयो, माइनस 17, 7 electrons are used for bonding. If you like to calculate the number of bonds, if you divide by 2, यदि 2 ले divide गरिदिने भने it has 3.5 bonds. Fractional value आयो फेरि 3.5 bonds आयो। यसले के इन्डिकेट गर्छ भन्दाखेरि यो मोलिक्युल N2O3 NO2 मोलिक्युल्स बनाउँदाखेरि यहाँ कुनै एउटा एलिमेन्ट्सको एटम्सको नाइट्रोजन होस् या अक्सिजन होस् कुनै एउटाको अक्टेट कुरा छैन भन्ने कुरा यसले रिप्रेजेन्ट गर्छ। जबकि अघि फ्र्याक्सन भ्यालु आएको थिएन, हामीले 6 बोन्ड देखेको थियो N2O3 मा। तर अहिले चाहिँ फेरि नाइट्रोजन डाइअक्साइड मोलिक्युल NO2 कार्बन डाइअक्साइड भने जस्तै हामी नाइट्रोजन डाइअक्साइड भन्छौँ, जहाँ नाइट्रोजनको अक्सिडेसन नम्बर +4 छ त्यहाँ। भनेपछि यहाँ चाहिँ हामीले 3.5 बोन्ड देख्यौँ। क्याल्कुलेसन गर्दा यस्तो पाइयो भनेपछि यसले के सिग्निफाई गर्यो भन्दाखेरि यो मोलिक्युल बन्दाखेरि त्यहाँ कुनै एउटा एटमको अक्टेट कुरा छैन है भन्ने कुरा देखिन्छ। त्यसो भए अब सिस्टमेटिक म्यानरमा यसको स्ट्रक्चर बनाउँदाखेरि हामी फर्स्ट के गर्छौँ भन्दाखेरि सेन्ट्रल एटम चुज गर्छौँ हैन। लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स भन्दा पनि हुन्थ्यो, तर त्योभन्दा अलिक गाह्रो होला अहिलेको लेभलमा। त्यसले त्योभन्दा सजिलो उपाय नम्बर हेर्दै हामीलाई आइडेन्टिफाई गर्न सजिलो होला भन्दाखेरि हामी लेस इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्सलाई सेन्टरमा राख्ने भनिन्छ। तर कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ कुन चाहिँ लेस इलेक्ट्रोनेगेटिभ फेरि आइडेन्टिफाई गर्न गाह्रो होला। त्यसैले हामी यसरी नै हेरौँ बेटर, जसको नम्बर कम छ त्यसलाई हामी बिचमा राख्ने। पछि नाइट्रोजन सेन्ट्रल एटम भयो किनभने त्यहाँ दुईटा अक्सिजन छ एउटा नाइट्रोजन छ। अब हामीले जोड्नुपर्ने छ 3.5 बोन्डले। चाहिँ 3टा बोन्ड कम्प्लिट छ, एउटा बोन्ड चाहिँ इन्कम्प्लिट छ। त्यसै कारणले गर्दा अब जोड्नुपर्ने एटम्सहरू त अक्सिजन दुईटा अक्सिजन छ भने अघि मैले भने नर्मली अक्सिजन सुड बी लिङ्क बाइ डबल बोन्ड। यदि अक्सिजनलाई जोड्नु छ भने हामी जहिले पनि नर्मली जोड्दाखेरि डबल बोन्डले जोड्ने गर्छौँ। भने दुईटा बोन्ड यता खर्च गरिदिए अनि अर्को अक्सिजन यहाँ राखिदिए। अर्को अक्सिजन जब 3टा बोन्ड कम्प्लिट छ भनेपछि अक्सिजनलाई जोड्नको लागि अघि नै मैले भने डबल बोन्ड नर्मली जोडिन्छ। यदि डबल बोन्ड पुगेन भने हामी सिंगल बोन्ड खर्च गर्छौँ। तर सिंगल बोन्ड चाहिँ
कन्भेन्सनल कोड होइन कि द्याट सुड बी कोअर्डिनेट कोभालेन्ट बोन्ड भनेर मैले अघि भनिसकेँ। भनेपछि यसलाई चाहिँ मैले कोअर्डिनेट कोभालेन्ट बोन्ड जोड्ने, किन भन्दा हामीसँग प्लेन्टी अफ बोन्ड थिएन हैन, सफिसिएन्ट बोन्ड थिएन। हामीसँग 3टा बोन्ड मात्रै कम्प्लिट थियो। यो एकातिर अक्सल र डबल बोन्डले जोडेपछि एउटा बोन्ड मात्र बाँकी भयो। अनि अक्सललाई यदि अक्टेट रुल फलो गर्नु छ भने अक्सल नर्मली फर्म्स द कोअर्डिनेट कोभालेन्ट बोन्ड्स। त्यसैले 3टा बोन्ड कम्प्लिट भयो। अब कुनै एउटाको अक्टेट कुरा छैन, त्यो कुरा हामीले देखाउनु छ। अब अलिकति इलेक्ट्रोन राखेर सर्कल गरेर देखाऊ, यसलाई कसको अक्टेट कुरा भएन आइडेन्टिफाई गर्न सजिलो हुन्छ। जस्तो कि यो नाइट्रोजनले यो अक्सलसँग डबल बोन्ड बनाइरहेको छ, हामी देख्दैछौँ। डबल बोन्ड भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो यो नाइट्रोजनले यो अक्सलसँग 2टा इलेक्ट्रोन सेयर गरेको, यो नाइट्रोजनले यो अक्सलसँग 2टा इलेक्ट्रोन सेयर गरेको, डबल बोन्डको मिनिङ यस्तो हुन जान्छ। त्यस्तै गरी अब हेरौँ त, यो अक्सलले डबल बोन्ड खर्च गर्यो, डबल बोन्ड फर्मेसन गरेर 2टा इलेक्ट्रोन सेयर गर्यो भने आफ्नो त भ्यालेन्समा जम्मा 6वटा इलेक्ट्रोन अनि यसको 4वटा इलेक्ट्रोन जस्ता जस्तै भागी भयो। भनेपछि इफ लाइक टु मेक अ सर्कल, यदि सर्कल बनाएर हेर्ने हो भने अक्सल इट हैज कम्प्लिट अक्टेट। अक्सल यो अक्सललाई कुनै प्रब्लम भएन, किन भन्दा उसँग जम्मा 2 4 6 8 अक्टेट फर्म छ, यो स्टेबल बनायो। अब यताको अक्सलको कुरा गरौँ, यो नाइट्रोजनले यो अक्सललाई 2टा इलेक्ट्रोन दिएको हो, किन भन्दा यो कोअर्डिनेट कोभालेन्ट बोन्ड फर्मेसन भइरहेको छ। भनेपछि 2टा इलेक्ट्रोन यो नाइट्रोजनले यता अक्सलसँग सेयर गरेको, 2टा इलेक्ट्रोन यो अक्सललाई दिएको हो। जी यो 2टा इलेक्ट्रोन हामीले डटले रिप्रेजेन्ट गरिदिए। नाइट्रोजनले एक्लै अक्सललाई बोन्ड फर्मेसन गर्नको लागि दिएको, त्यसै कारणले गर्दा यसलाई हामीले कोअर्डिनेट कोभालेन्ट बोन्ड भनेर आइडेन्टिफाई गर्यो। यो नाइट्रोजनले यता 2टा खर्च गर्यो, यो 2टा यता खर्च गर्यो, जब 5वटा इलेक्ट्रोन थियो भने चाहिँ एउटा इलेक्ट्रोन यसको बाँकी रह्यो। यसलाई मैले सिंगल डटले रिप्रेजेन्ट गर्दै सेन्टरमा। इफ यु मेक इट सर्कल, यसलाई हामी सर्कल बनाएर हेरौँ त एक्चुअली 2 4 6 7 only 7 electrons are available over around the periphery of nitrogen atom. So there is not complete octet, but it is allowed because we have got the earlier information that it has fractional value of bonds 3.5 bonds. But 3.5 bonds आउने बित्तिकै हामीले अघि लागेको थियो, यसमा कुनै एउटा एलिमेन्ट्सको एटमको अक्टेट कुरा छैन। त्यसैले नाइट्रोजनमा अहिले अक्टेट कुरा भएन, सो इट इज allowed instruction। त्यसले कहिलेकाहीँ हामीले अक्टेट फलो नभएको मोलिकुल्स अथवा एक्जाम्पल सम्झिनु पर्यो भने हामी नेक्स्ट मोलिकुल एडोटो मोलिकुल पनि सम्झिन सक्ने रहेछौँ। अघि हाम्रो एनो मोलिकुल पनि त्यस्तै थियो। त्यस्तै गरी नाइट्रिक अक्साइड, नाइट्रोजन डाइअक्साइड यस्ता खालका मोलिकुल्समा कम्प्लिट अक्टेट छैन। त्यस्तै गरी यो अक्सलको कुरा गरौँ, यो अक्सलले यताबाट 2टा इलेक्ट्रोन पाएपछि आफ्नो इलेक्ट्रोन खर्च गर्नै परेन। आफ्नो इलेक्ट्रोन खर्च गर्नु परेन भनेपछि योसँग जम्मा 6वटा इलेक्ट्रोन भ्यालेन्समा इलेक्ट्रोन हो, भनेपछि 6वटा इलेक्ट्रोन एज इट इज रह्यो। त्यसो भए यताबाट 2टा इलेक्ट्रोन पाएको भने चाहिँ यसलाई चाहिँ कम्प्लिट अक्टेट पुरा भयो। त्यसो भए 2टा अक्सललाई आइदर साइड 2टा अक्सललाई कुनै प्रब्लम भएन अक्टेट फलो गर्नको लागि भने सेन्ट्रल एटम नाइट्रोजनमा चाहिँ कम्प्लिट अक्टेट पुरा भएन। त्यसो भए यही फिगरमा हामी सिम्प्लिफाइड डायग्राममा देखाउन सक्छौँ। अगर सर्कल तपाईँले बुझाउनको लागि गरे हामीले लेस स्ट्रक्चर बनाउँदाखेरि प्लेन फिगर बनाइदिए हामीलाई पुगिहाल्छ, इट्स सफिसिएन्ट हैन। हामीले सर्कल गरेर देखाउनै पर्दैन, मैले बुझाउनको लागि मात्रै सर्कल गरेँ। अनि चाहिँ नाइट्रोजन एकातिर डबल बोन्ड अक्सिजन, यतापट्टि कोअर्डिनेट कोभालेन्ट बोन्ड यस्तो हुँदो रहेछ। हामीले थाहा पायो यो अक्सलमा जम्मा 4वटा इलेक्ट्रोन बाँकी रहेको रहेछ। त्यसले मैले इलेक्ट्रोनलाई यसरी डट डट गरेँ 4वटा इलेक्ट्रोन। त्यस्तै गरी यो अक्सलमा 6वटा इलेक्ट्रोन बाँकी हुँदो रहेछ। हामीले जस्ट माथि हेरिसक्यौँ, हामीले डट गरेर देखाए पनि हुन्छ, क्रस गरेर देखाए पनि हुन्छ। त्यस्तै गरी यो नाइट्रोजनमा चाहिँ के हुँदो रहेछ भन्दा यता 2टा इलेक्ट्रोन यता 2टा इलेक्ट्रोन दिएपछि एउटा इलेक्ट्रोन बाँकी रहँदो रहेछ। अनि यही नाइट्रोजनको चाहिँ अक्टेट पुरा हुँदो रहेछ भनेर हामीले थाहा पायौँ। भनेपछि यसरी एनोटो मोलिकुल्स बनेको हुन्छ र यसमा कम्प्लिट अक्टेट पुरा भएको हुँदैन। अब यही 2टा एनोटो मोलिकुललाई हामी जोड्न पनि सक्छौँ र N2O4 मोलिकुल बनाउन पनि सक्छौँ हामी। जस्तो कि N2O4 मोलिकुल बनाउनु पर्यो भने चाहिँ सेम मोलिकुल्स हो, त्यो NO2 र N2O4 भनेको कुनै फरक छैन हैन। यही NO2 र NO2 दुईटा मोलिकुललाई जोड्दियो भने एडिसन गरिदियो भने हाम्रो N2O4 बन्ने हो। अक्सिडेसन नम्बर निकालेर हेर्ने हो भने +4 हामी देख्न सक्छौँ भनेपछि यो अर्को मोलिकुल हुँदै हैन। NO2 दुईटा NO2 मोलिकुल डाइमराइजेसन भनेर, डाइमराइजेसन मिनिङ के हो भन्दा दुईटा जोडिएर एक आपसमा जोडिएर N2O4 मोलिकुल बनेको हुन्छ। त्यसै एकैले हामीलाई प्रब्लम के पर्छ भन्दाखेरि you have to draw the left structure of N2O4 हैन। N2O4 मोलिकुल्स को हामीलाई लेस स्ट्रक्चर कोर्नु पर्ने पनि हुन सक्छ। त्यसले NO2 नसोधेर त्यसले N2O4 मोलिकुल सोधिहाल्यो भने हामीले दुईटा NO2 मोलिकुल्स राखेर जोड्नु पर्ने हुन्छ। क्याल्कुलेसनै गर्नु परेन, एउटा NO2 मोलिकुल यहाँ छँदैछ, अर्को NO2 मोलिकुल हामी त्यस्तै गरी तल राख्दियौ। जस्तो कि
N2O4 molecules बनाउनु पर्यो भने एउटा N2 moleculeलाई म यहाँ बिचमा राख्छु जस्तो कि अघि हामीले भर्खरै बनायौं यस्तो molecule थियो एउटा यसको जम्मा 6 वटा इलेक्ट्रोन थियो भने एजिडी जस्ताको त्यस्तै लेख्दिए यसलाई कपी गरे यता त्यस्तै गरी यो अक्सरमा 4 वटा इलेक्ट्रोन बाँकी थियो यसलाई यहाँ कपी गरिदिए यसको इलेक्ट्रोनलाई यहाँ नै राख्दिए यो नाइट्रोजनमा एउटा इलेक्ट्रोन बाँकी थियो त्यस्तै गरी N2O4 बनाउनको लागि दुईटा N2 molecule चाहियो N2 plus N2 दुईटा जोड्यो भने एडिसन गरिदियो भने प्लस गरिदियो भने अनि N2O4 भन्ने हो दुईटा नाइट्रोजन र 4 अक्सिजन भन्ने हो त्यसैले एउटा मोलिकुल राख्दियो भने जसलाई मैले मोनोमर भन्न सक्छु दुईटा मोनोमरलाई मिलाएर हामी डाइमर बनाउन सक्छौं जुन रिएक्सन हामी डाइमर रिएक्सन पनि भन्न सक्छौं अनि चाहिँ अर्को मोलिकुललाई यहाँ राख्दिए जस्ताको जस्तै यही गरे मैले जस्ताको जस्तै यहाँ राख्दिए ऑक्सीजन अनि यी दुईटा मोलिकुल्स यो एटम्स नाइट्रोजन यसको पनि कम्प्लिट ऑक्टेट पूरा थिएन अनि सेकेन्ड नाइट्रोजन यसको पनि ऑक्टेट पूरा थिएन यसको पनि कम्प्लिट ऑक्टेट पूरा थिएन यसको पनि कम्प्लिट पूरा थिएन जसलाई मैले सिंगल कोभालेन्ट बोन्डले जोड दियो भने हैन यो इलेक्ट्रोन र यो इलेक्ट्रोन दुईटा मिलेर एउटा बोन्ड फर्मेसन गर्न सक्छौं हामी अब चाहिँ दुईटा इलेक्ट्रोन मिलेर एउटा सिंगल कोभालेन्ट बोन्ड बन्यो भने अब यसको पनि ऑक्टेट कम्प्लिट भयो यसको पनि ऑक्टेट कम्प्लिट भयो हेर्दा हेर्दै N2 molecule मिलेर डाइमराइजेसन रिएक्सन भयो र N2O4 भयो लास्ट एउटा मोलिकुल देखाउँछु म N2O5 N2 molecules मिलाएर N2O4 बनाइसकेपछि अब हामी अन्तिममा डाइनाइट्रोजन पेन्टाऑक्साइड दैट इज N2O5 बनाऊ अब जसले N2O4 molecules बनायो उसलाई N2O5 molecules बनाउन एकदम इजी हुन्छ सजिलो हुन्छ क्याल्कुलेसन गरेर हेर्ने भने 8 बोन्ड्स आउँछ के नाम क्याल्कुलेसन here अब हामी अकाउन्ट गरेर 1 2 3 4 5 6 7 सातवटा बोन्ड त अलरेडी एक्जिस्ट छ भनेपछि N2O4 भनेपछि एउटा अक्सिजन थप्न सक्यो भने N2O5 बन्न सक्छ त्यसैले हामी के गर्छौं भन्दाखेरि यो स्टक्सलाई नबिगाइकन नभत्काइकन यो नाइट्रोजन र नाइट्रोजन बिचको बोन्डलाई ब्रेक गरेर बिचमा एउटा अक्सिजन थप्दियौ हैन अक्सिजनलाई थप्ने बित्तिकै अब हाम्रो बोन्ड पनि 8 वटा भयो 8 वटा बोन्ड कम्प्लिट भयो 1 2 3 4 5 6 7 8 एउटा अक्सिजन पनि हामीले इन्ट्रोड्युस गर्दियौ अनि N2O4 मा एउटा अक्सिजन जोडेर N2O5 पनि फर्मेसन भयो भनेपछि अब सबै इलेक्ट्रोनलाई हामीले के गर्ने परेन जस्ता जस्तै छँदैछ मात्र अहिले थपेको अक्सिजन जसले एउटा इलेक्ट्रोन यताबाट शेयर गर्यो एउटा इलेक्ट्रोन यताबाट शेयर गर्यो त्यसपछि जम्मा 4 वटा इलेक्ट्रोन यसको बाँकी भयो इन दिस वे हामी N2O5 molecules सजिलैसँग बनाउन सक्छौं त्यसैले N2O4 molecule बनाउनको लागि तिमीलाई N2 molecule थाहा हुनु पर्यो अनि N2 molecule थाहा भएपछि दुईटा molecule जोड्दियौ N2O5 तयार हुन्छ N2O5 molecules बनिसकेपछि दुईटा नाइट्रोजन र नाइट्रोजन बिचमा एउटा अक्सिजन थपिदिने बित्तिकै अब हाम्रो N2O5 तयार हुन्छ ल अहिले मैले लेस स्ट्रक्चर सिम्पली सिकाए अक्साइड्स अफ नाइट्रोजन र सिम्पल मोलिकुल्सहरु के प्रब्लम भयो भने हामी नेक्स्ट क्लासमा भेट्नेछौं ल बाइ बाइ थ्यांक यू